ओके गाइज, आज हामी कुरा गर्छौँ यी सेटेलाइट डाटा जुन हामी प्रयोग गर्छौँ, जुन आउटर स्पेसबाट हामी खिच्छौँ अर्थको एरियामा डाटा कलेक्सन गर्नको लागि, रिसर्च गर्नको लागि, विभिन्न सोसियो इकोनोमिक ह्युमन रिसर्च, इन्भाइरोमेन्टल रिसर्च गर्नको लागि, त्यसको अहिलेको परिप्रेक्ष्यमा कोभिडको कन्टेक्स्टमा र ओभरअल कन्टेक्स्टमा पनि यसको इम्पोर्टेन्स के छ र के अफर गर्न सक्छ सेटेलाइट डाटाले, मेबी एज एन अल्टरनेटिभ अर एटलिस्ट मेबी एन एडिसनल फिचर टु द ट्रेडिसनल वे अफ डुइङ रिसर्च। हामीलाई थाहा छ ट्रेडिसनल वेमा हामी डाटा कलेक्सन गर्नलाई चाहिँ लेबर इन्टेन्सिभ ह्युमन लेबर प्रयोग गर्छौँ। हामी विभिन्न जोग्राफिकल एरियामा चाहिँ मान्छे आफै गएर विभिन्न किसिमले चाहिँ स्टडी गर्छौँ। तर आउटर स्पेसबाट सेटेलाइटको प्रयोग गरेर डाटा कलेक्सन गर्दा के सजिलो हुन जान्छ र स्पेसली अहिले कोभिडको कन्टेक्स्टमा यसको चाहिँ इम्पोर्टेन्स के छ। यो विषयमा मैले कोभिडको विषयमा त नभएर पहिला एकचोटि ओभरअल कन्टेक्स्टमा मैले चाहिँ एउटा आर्टिकल लेखेको थिएँ। इट्स नट पब्लिस एनिवेयर, मैले आफ्नै लागि लेखे हो होइन। इकोनोमिक म्यापिङ कसरी साउथ एसियामा प्रयोग गर्न सकिन्छ पोभर्टी मेजर गर्नको लागि, इकोनोमिक एक्टिभिटी मेजर गर्नको लागि भन्दाखेरि, जस्तो यहाँ फिगरमा हेर्नुहोस्, तपाईँहरू लेफ्ट फिगरमा हेर्नुहोस्, यो 1994को डाटा हो होइन। यो चाहिँ 2000 राइटको चाहिँ 2010को साउथ एसियाको। यहाँ चाहिँ इलेक्ट्रिसिटी प्रयोग कति भइरहेको छ र 2010मा कति भएको छ। यसले चाहिँ कन्जम्सन, इकोनोमिक कन्जम्सन जुन एउटा पोभर्टीको एकदमै इम्पोर्टेन्ट फ्याक्टर हो, त्यसलाई रिप्रेजेन्ट गर्छ। यो मात्र नभएर जस्तै एकचोटि के भएको थियो भने इन्डियामा तमिलनाडुमा चाहिँ डिजास्टर भयो होइन, क्रप्स ड्यामेज भयो। तर तिनीहरूले चाहिँ इन्सुरेन्स लिन जाँदाखेरि चाहिँ विभिन्न किसिमको त्यहाँ कुराहरू भयो कि डेटा लिएर आउनुहोस्, तपाईँको चाहिँ प्रुफ चाहियो, एभिडेन्स चाहियो भन्दाखेरि चाहिँ इट्स भेरी डिफिकल्ट टु गो टु द अफेक्टेड एरिया। अनि फार्मर्सहरूलाई चाहिँ डाटा कलेक्सन गर्नलाई चाहिँ र कुनै एउटा संस्थालाई गर्न पनि इट्स भेरी डिफिकल्ट र टाइम कन्ज्युमिङ, धेरै टाइम लाग्ने र फार्मर्सहरू चाहिँ मार्गमा पर्ने स्थिति आयो। त्यो हुँदाखेरि एउटा चाहिँ FAIZ.org भन्ने यो एउटा उसले चाहिँ होइन संस्थाको स्टडी हो यो। त्यहाँ चाहिँ के गर्यो भन्दाखेरि सेटेलाइट डाटाबाट चाहिँ क्रप्सको त्यो ड्यामेज कति भएको छ त्यसको चाहिँ ओभरअल एउटा पिक्चर निकालियो। त्यसले गर्दा के भन्दाखेरि इन्सुरेन्स कम्पनीलाई पनि कन्भिन्स गर्न सजिलो भयो र उनीहरूको चाहिँ इन्सुरेन्सको पेमेन्ट चाहिँ सजिलो भयो। यस्तो विभिन्न किसिमको युजहरू हुन्छ फार्मिङ फार्मिङ गर्दाखेरि ट्र्याक गर्न सकिन्छ कस्तो खालको क्रपहरू चाहिँ त्यहाँ लगाउने होइन, फरेस्ट फायर्सहरू हुन सक्ने सम्भावनाहरू, भेजिटेसन, क्रप्सहरू, सोइलको क्वालिटी कस्तो छ, त्यो स्टडीहरू गर्न सकिन्छ। ओके, दिस इज द ब्याकग्राउन्ड, यो कन्टेक्स्ट हो। तर अहिले हामी आज फोकस गर्छौँ कि सेटेलाइट डाटा हामी युज गर्दाखेरि चाहिँ यो अहिले कोभिडको कन्टेक्स्टमा कसरी युज गर्न सकिन्छ। जस्तो यहाँ हेर्नुहोस्, यो चाहिँ वायर्ड भन्ने एउटा संस्थाको डेटा हो होइन। सेटेलाइट डाटाबाट चाहिँ यसरी चाहिँ हामीले देख्न सक्छौँ कि रोडको कन्डिसन, ट्राफिकको कन्डिसन, यसले हामीलाई के गर्छ भने प्रिपेयर गर्नलाई कोभिडको सिचुएसन कस्तो छ, त्यहाँको इन्भाइरोमेन्टको सिचुएसन कस्तो छ, ट्र्याकिङ मोनिटरिङ गर्नलाई हेल्प गर्छ। यसरी इमेजहरू आउन सक्छ। जस्तो ग्यादरिङ त कतै भइरहेको छैन, ट्राफिकको फ्लो कस्तो छ, कम्युनिटी सेटिङ्सहरू कस्तो छ, यो स्टडी गर्न हेल्प गर्छ। अर्को महत्त्वपूर्ण एउटा चाहिँ यहाँ स्टडी भएको छ जियो स्प्याटियल वर्ल्डले गरेको। यो चाहिँ चाइनाको अब कोभिड-19को फाइट होइन, चाइनाले चाहिँ कसरी सेटेलाइट डाटा युज गरिरहेछ टु फाइट कोभिड-19को समस्या हल गर्नको लागि भन्ने कुरामा चाहिँ कुनै पनि प्रब्लम सल्भ गर्नलाई सबभन्दा इम्पोर्टेन्ट सिनेरियो थाहा पाउनु पऱ्यो, डेटा चाहियो त्यसको लागि भन्दाखेरि यहाँ हेर्नुहोस्, हस्पिटल बिल्ड गरेको यहाँ पिक्चर देखाइयो होइन चाइनामा।
चाइनामा चाहिँ 10 दिनमै यसरी हस्पिटल बिल्ड गरेको, यहाँ केही थिएन पहिला, यहाँ हस्पिटल आयो होइन। यस्तो इमेजरी सेटेलाइट डाटाले चाहिँ त्यहाँ दिन्छ। र जस्तै भनौँ न, यहाँ हेर्नुहोस्, यसलाई चाहिँ ल्यान्ड सर्फेस टेम्परेचर मेजर गर्ने भनिन्छ होइन। चाइनामा चाहिँ यो चाहिँ Jan 2020 को हो, यो चाहिँ February 2020 को होइन। यहाँ हेर्नुहोस् टेम्परेचर कम छ, ल्यान्ड सर्फेस भनेको मान्छेहरू त्यहाँ आफ्नो ठाउँहरूमा जाने काम गर्ने त्यो चाहिँ कम थियो यहाँ, त्यही भएर त्यहाँको टेम्परेचर कम थियो। तर यहाँ हेर्नुहोस् रिजम्सन अफ वर्क, मान्छेहरू काममा जान थाले, त्यसको कारणले यहाँ टेम्परेचर बढ्यो ल्यान्ड सर्फेसमा, त्यो एरियामा। यसरी चाहिँ यसले प्रुफहरू इन्फर्मेसनहरू दिन्छ हामीलाई, सोसाइटीको कन्डिसन कस्तो छ भन्ने। यसले चाहिँ हामीलाई ट्र्याक गर्न, मोनिटर गर्न र कोभिड-19लाई चाहिँ यसलाई फाइट गर्नलाई हामीलाई हेल्प गर्न सक्छ। जस्तो यसले चाहिँ इन्भाइरोमेन्टल चेन्जेसमा कस्तो प्रभाव ल्यायो कोभिड-19ले भन्ने स्टडी गरेर रहेछ एउटा, यो UREZI.org भन्नेले होइन। जस्तो यहाँ हेर्नुहोस्, GIS इन्फर्मेसन भन्छ होला, जियोग्राफिक इन्फर्मेसन सिस्टम्स। यसले चाहिँ यहाँ यसरी ट्र्याक गर्न सकिन्छ। यहाँ हेर्नुहोस् कुन ठाउँमा कस्तो स्थिति छ, कति एफेक्टेड छ, कुनलाई चाहिँ रेड जोन बनाउने, कुनलाई अलिकति हाई एफेक्टेड जोन कुन हो त्यो थाहा पाउनको लागि यसरी चाहिँ हामीले ट्र्याक मोनिटर गर्न सक्छौँ सेटेलाइटको डाटाबाट। एउटा इम्पोर्टेन्ट कुरा के हो भन्दाखेरि अहिले कोभिडको कन्डिसनमा मान्छेलाई त्यहाँ पठाउनु, रिसर्च गर्न, डाटा कलेक्सन गर्न यो एकदमै रिस्की पनि काम हो र टाइम कन्ज्युमिङ हाई कस्टको काम हो होइन। किनभने उनीहरू ट्रान्समिसन हुनसक्छ, हेल्थको खतरा छ त्यहाँ चाहिँ विभिन्न कारणले गर्दाखेरि चाहिँ सेटेलाइट डाटाले चाहिँ यसरी, किनभने सेटेलाइटबाट सिधै हामीले कम्प्युटरमा हामीले यसरी डाटा कलेक्सन गर्न सक्छौँ। एकजना मान्छेले अपरेट गरेर पुरै डाटा एनालाइज गर्न सक्छ, अथवा कम मान्छेले। त्यो कन्टेक्स्टमा यसको इम्पोर्टेन्स हो होइन। रिमोट सेन्सिङ भन्छ एउटा चाहिँ, रिमोट सेन्स, यो चाहिँ यहाँ हिटहरू सेन्स गर्ने अथवा ग्यासेसहरू, एमिसन्सहरू। यहाँ फ्याक्ट्रीबाट यहाँ चाइनामा पहिला यति धेरै एमिसन्स हुन्थ्यो, अहिले यति कम एमिसन्स भइरहेछ होइन। यो यसरी देखाउन सक्छ। यसले चाहिँ हामीले चाहिँ करेन्ट सिचुएसन कस्तो छ भन्ने थाहा पाउन सक्छौँ। ओके अब एउटा साइड डेभ नेट भन्ने एउटा चाहिँ यो वेबसाइटले स्टडी गरेको रहेछ। कोभिड-19 नेक्स्ट आउटब्रेक कहिले हुनसक्छ भन्ने कुराहरूको चाहिँ यसरी स्टडी गर्न सकिँदो रहेछ क्या, सेटेलाइटबाट, मसिन लर्निङबाट भन्ने कुराहरू देखाउँछ यसले। सो यसरी चाहिँ हामीले सेटेलाइट डाटाबाट डाटा कलेक्सन गर्न सक्छौँ र करेन्ट सिचुएसन कस्तो छ, कस्तो इन्फ्रास्ट्रक्चर छ, कम्युनिटी ग्यादरिङहरू, कम्युनिटीको मुभमेन्ट्सहरू, मोबिलिटीहरू, त्यो सबै मोनिटर गरेर एपिडेमिकलाई चाहिँ म्यानेज गर्न, यसलाई फाइट गर्न चाहिँ हेल्प गर्न सक्छ। अहिलेको कोभिडको कन्टेक्स्टमा किनभने ट्राभल गर्नु, मान्छे आफै त्यहाँ डाटा कलेक्सन गर्नु इट्स भेरी रिस्की। यो रिस्की पनि हुनसक्छ आफ्नै हेल्थको लागि र अरूको हेल्थको लागि पनि, टाइम कन्ज्युमिङ र लार्ज स्केलमा गर्नुपर्ने हुन्छ। किनभने लार्ज स्केलको कभरेज, जोग्राफिकल कभरेज एकदमै कम मात्रै गर्न सकिन्छ क्या पुरानो लेबर इन्टेन्सिभ डाटा कलेक्सनबाट। पुरानो ट्रेडिसनल डाटा कलेक्सन टेक्निकको चाहिँ सबैभन्दा ब्याकड्रप अलिकति लिमिटेसन चाहिँ त्यो हो। किनभने अब यस्तो स्थितिमा जस्तो भनौँ कोभिड-19को स्थितिमा, एपिडेमिकको स्थितिमा, वार भइरहेछ, वार जोनमा कसरी जाने डाटा कलेक्सन गर्न होइन। कुनै एउटा क्यालामिटिज आयो, कुनै एउटा फ्लड भयो, त्यहाँ फ्लडमै मान्छे जान त सक्दैन नि, डाटा कलेक्सन गर्न इट्स भेरी रिस्की। त्यसको लागि यी कन्डिसन्सहरूको लागि, स्पेसल कन्डिसन्सको लागि प्लस ओभरअल कन्डिसन्सको लागि पनि सेटेलाइट डाटा चाहिँ प्रयोग गर्न सकिन्छ भन्ने एउटा अल्टरनेटिभ नभए पनि एउटा एडिसनल सोच, एउटा एडिसनल फिचर चाहिँ यसले ह्युमन डाटा कलेक्सन र सोसियो इकोनोमिक रिसर्चमा यसले कन्ट्रिब्युट गर्न सक्छ भन्ने एउटा सानो एनालिसिस म राख्न चाहन्छु यसमा। सो दिस इज अल फर टुडे गाइज। नेक्स्ट टाइम हामी अरू विषयमा कुरा गर्नेछौँ। थ्याङ्क यू सो मच।